हाम्रो जजहरुमा हुनुहुन्छ गौरी मल्ल। तर म आफूलाई मजाक चाहिँ बनाउने दिन्न तपाईँहरूलाई, मजाक गर्ने चिज चाहिँ होइन म। म चाहिँ जाँदैछु, मलाई चाहिँ बस्नु छैन यो सिटमा। डान्सिङ विथ द स्टार नेपालको गएको हप्ताको एपिसोड 10 हामीले केही फरक र युनिक अनि रमाइलो प्रस्तुति भने टिम सुधिमन्ताको हेर्न पाएका थियौँ, जसमा यी जोडीले 3 जजेसको भूमिका डान्समा उतारिएको थियो, जसलाई हेरेर धेरै रमाइलो पनि भयो भने धेरै डर पनि लाग्यो र सबैले रुवायो भने। यस प्रस्तुतिमा सुनिल दिलीप राईमाजी बनेको थियो भने दिपा गौरी म्याम बनेको थियो र दमन्तालाई भने रेनासाको अवतारमा देख्न पाएका थियौँ। यी जोडीले जजहरूले डान्स पश्चात कस्तो कमेन्ट र कस्तो रियाक्ट गर्छ भन्ने कुरालाई डान्स मार्फत देखाएको थियो र डान्समा कमेडी, रोमान्स र इमोसन मजासित हामीले हेर्न पाएका थियौँ र डान्स सके पश्चात फेरि गौरी म्याम रिसाएर भन्नुभयो, माफ गर्नुहोला तपाईँहरू राम्रो डान्स गर्नुहुन्छ, ठिक छ आफ्नो ठाउँमा, तर म आफूले मजाक बनाउन चाहिँ दिन्न, म मजाक गर्ने चिज पनि होइन, आइएम सरी, म जाँदैछु, मलाई चाहिँ बस्नु छैन यो सिटमा, तपाईँहरूलाई यो सिटको इज्जत छैन रहेछ भनेर उहाँ जानुहुन्छ र दिलीप सरले रोक्न खोज्नुहुन्छ तर उहाँ जानुहुन्छ र सुनिल भन्नुहुन्छ वी आर सरी म्याम, हामीले जस्ट फनको लागि मात्रै गरेको हो भन्छ र गौरी म्यामले भन्छ लाइफमा सरी भन्नुपर्ने काम कहिले नै नगर्नु भनेर गौरी म्यामले भन्नुहुन्छ। सबैजना निराश हुन्छन् र दिलीप सरलाई छटपटी हुन्छ के गरौँ जस्तो हुन्छ र दिपा दुरु दुरु हुन्छ र सुमनको अनुहारको त कुरै छडौँ, यति धेरै फन्नी थियो, बाफ रे ओ एमजी। र गौरी म्याम पछि फेरि बिस्तारै पछि आउनुहुन्छ र सुमन लुक्छ यति धेरै हाँसुन्छ, बाफ रे। र गौरी म्यामले भन्नुहुन्छ तिमीहरूलाई मात्र एक्टिङ गर्न आउँछ, आजको थिम के हो, फिल्मी मजाक मात्रै गरेको हो भनेर थाहा हुन्छ अनि सबैजनाले बल्ल टुक्कको सास फेर्छ अनि सबैजना खुसी हुन्छ अनि यो ड्रामा सकिन्छ। तपाईँहरूलाई यो कस्तो लाग्यो कमेन्ट मार्फत पक्कै बताउनु होला। यस्तै नयाँ अपडेट सबैभन्दा पहिला हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्नु भएको छैन भने जोडिहाल्नुहोस्। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ।